किन रिसाए योगेश्वर अमाथ्य गायक राजु लामासँग? गायक राजु लामाले गीतको स्रष्टा बिर्सेपछि अर्का गायक योगेश्वर अमाथ्यको सामाजिक सञ्जालमा कडा आक्रोश। फेसबुक मार्फत आफ्नो गीत दिएको दावी। आफ्नो गीत तिमीलाई देखेर हिमाल हाँसेकोमा आफ्नो नाम नदेखेपछि वा भनौ नलिएपछि पक्कै पनि नमिठो अनुभव हुँदो हो। सो गीत आफूले गायक राजु लामालाई दिएको तर सो गीतमा आफ्नो नाम उल्लेख नगरेकोमा आश्चर्य व्यक्त गरेका छन्। सो गीत कसले सृजना गरेका हुन् उसको नाम उल्लेख गर्नु पनि राजु लामाको दायित्व हुन आउँछ। के गायक योगेश्वर अमाथ्य यो गीत आफ्नो आवाजमा रेकर्ड गराउन चाहनुहुन्छ? यो सबै जान्नको लागि प्रतीक्षा गर्नुहोस् पुरा रिपोर्ट। फुल रिपोर्ट अन युट्युब अपलोडिङ सुन।